Boleh lihat tanya kau kau manusia. Aja, sampai aja kau koru aja, ambil kau koru sampai aja ya. Aja, sampai aja ya. Aja, kau koru sampai aja. Dijagaino sakaune hijab pasti ujarne ani bani ho gorkan ko lagi andolan garne ho goli thamne ani bani ho sakima sakima dijagaino sakaune hami aago pakda ho ho mati kan मन्दिर जानु त आको झगडा गर्न थोरी आको बाटो हाम्रो बाटो आएर अगाडि रोक्नु भएन त्यसरी बाटो हामी कहाँ किन किन हैन मन्दिर जानु त पाए नि त हिन हिन ओराले हिन लिएर आउँदा यहाँ गाउँको सबै मान्छे बोलाएको छ अनि हामी पनि पुरै घटेको हो पहिला तर हामीलाई हामीले के गरिदियो पाए हामीले के हो त साथी पनि हामी हामीले भन्नु त हैन मन्दिर आउनु हुँदैन हुन्छ केही छैन हामी हाम्रो के गर्यो किन आउनु हामीले 40 गरेको यहाँनिर हामीले केही गर्यो किन 40 गरेको खाली मन्दिर किन भनेको एउटा बेच्छ किन भनेको तपाईँलाई खाली हामी मन्दिर आएको होइन किन भनेको नि तपाईँलाई हामी पनि गोर्खाल्यान्डको कि हुन त यो मन्दिर चाहिँ हामीले पुरा धाएर छ अनि थापाले बनाइदिन्छ बनाएको मन्दिर हो यो त यो सबैले बनाएको मन्दिर त मन्दिर हो नि त सम्पूर्ण सामाजिक सञ्जाल साथै इलेक्ट्रोनिक मिडियाहरू बस्नुहुने सम्पूर्ण महानुभावमा गोर्खा जनमुक्ति युवा मोर्चा मम्पुलाब्ज समष्टिको पक्षबाट हार्दिक अभिनन्दन साथै गोर्खे अभिनन्दन चढाउन चाहन्छु र विशेष आज खरसाङ मकुमा समिति युवा मोर्चा साङ्गठनिक सचिवको उपस्थितिमा आज हामी मम्पुलाब्ज समष्टिको आकस्मिक एउटा प्रेस भेला जारी गर्न लागिरहेको छौँ सो कुन विषयमा भनेदेखि हिजो मात्रै खरसाङ अधीनस्थ करबीर चिया कमानमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको एउटा रुटिन भ्रमण थियो उक्त भ्रमण कार्यक्रममा जुन मन्दिरमा उहाँ प्रवेश गर्न लाग्नु भएको थियो र त्यही प्रवेशद्वारको अगाडि केही सामाजिक कुतत्वहरू मदिरा सेवन गरेर श्रीमान अध्यक्ष विमल गुरुङज्यूको विपक्षमा नारा लाउने कार्यक्रमहरू उहाँहरूले गर्नुभयो र त्यति मात्र नभएर उहाँहरूले अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई त्यो भित्र पस्न नदिने र उहाँमाथि हमला समेत गर्ने उहाँहरूले एउटा जुन प्रकारको षड्यन्त्र रच्नुभएको थियो त्यो षड्यन्त्रको हामी गोर्खा जनमुक्ति मङ्पुलाब्ज समष्टि युवा मोर्चा घोर विरोध प्रतिवाद जनाउँदछौँ र उक्त विषयलाई लिएर र ज जस पनि राजनीतिक तथाकथित नेताहरूको आदेशमा ती सामाजिक कुतत्वहरूले त्यस्तो कार्यहरू गरे उहाँहरूले चाँडोभन्दा चाँडो ती दलहरूले चाँडोभन्दा चाँडो यसको जिम्मेवारी लिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङ अनि गोर्खा जनमुक्ति मोर्चालाई चाँडोभन्दा चाँडो उहाँहरूले माफी माग्ने काम पनि गरोस् भनेर हामी यहाँबाट अपिल गर्न चाहन्छौँ साथसाथै हामी यो पनि भन्न चाहन्छौँ कि सरकारी पैसा पब्लिक